नमस्कार, हसरा फार्मको युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी जैविक किरा नियन्त्रणको विधि प्रकाश जालको बारेमा कुरा गर्नेछौँ। बत्तीको प्रयोग गरेर किरा नियन्त्रण गर्ने विधिलाई प्रकाश जाल भनिन्छ, जसलाई लाइट ट्र्याप भनेर धेरैले चिन्ने गर्नुहुन्छ। साँझको समयमा हामी सबैले पक्कै महसुस गरेका छौँ, हाम्रो कोठामा वा भान्सामा जहाँ बत्ती बलेको हुन्छ त्यहाँ एकदमै धेरै किरा झुमिन्छन्, भुनभुनाउँछन्। किरा बत्तीमा वा उज्यालोमा आकर्षण हुन्छन् र यही सूत्र प्रयोग गरेर हामी किरा नियन्त्रण गर्न सक्छौँ। तलपट्टि बाटा वा पोखरी र माथिपट्टि बत्ती बालिसके पछाडि धेरै किराहरू अँध्यारोमा त्यो बत्तीमा आकर्षण हुन्छन्। पोखरीमा जुन बत्तीको तल प्रकाश टल्किएको हुन्छ अथवा छाया तल बत्तीको छाया देखिन्छ, त्यो छायामा किराहरूले चाहिँ त्यो अर्को बत्ती भन्ठान्छ र म त तलको बत्तीमा जानुपर्छ कि भन्ठान्दाखेरि त्यो चाहिँ तल डुबेर मर्छ। र अर्को रमाइलो र राम्रो पक्ष के छ भन्दा, सबै किराको जीवन चक्र हुन्छ र त्यो जीवन चक्रमा पहिला एउटा अन्डा हुन्छ, त्यो अन्डा पछि लाभ्रे भन्छ, त्यो लाभ्रे पछि गएर प्युपा भन्छ र त्यो प्युपा पछि गएपछि वयस्क भन्छ। जस्तै हामीले खुम्रे किरा हेर्ने हो भने त्यो खुम्रे किरा माटो मुनि बस्छ, तर त्यो खुम्रे किरा पछि वयस्क भइसके पछाडि खपटे किरा भन्छ र त्यो खपटे किरा राति हिँड्ने प्रकाशमा आकर्षित हुने किरा हो। खुम्रे किरा नियन्त्रण गर्न हामीलाई गाह्रो भए पनि खपटे किरा नियन्त्रण गर्न एकदम सजिलो छ र खपटे किरा मारिसके पछाडि अर्को पुस्ता त्यसको जन्मदैन र खुम्रे किरा पनि हामीले नियन्त्रण गर्न सक्छौँ। र त्यसै गरी हेऱ्यो भने जुन मकैमा लाग्ने फौजी किरा छ, त्यो फौजी किरा पनि पछि गएर ठुलो वयस्क हुँदाखेरि पुत्ला भन्छ र त्यो पुत्ला पनि राति सक्रिय हुन्छ र प्रकाश जालको कारणले गर्दा हामीले त्यो फौजी किरालाई मार्न नसके पनि त्यसको पछि गएर वयस्क बन्ने जुन पुत्ला छ त्यो पुत्ला नियन्त्रण गर्न एकदमै सजिलो हुन्छ। त्यसैले एउटा साधारण फार्ममा हामीले प्रकाश जालको प्रयोगले मात्रै करिब 60-70% किराहरू न्यूनीकरण गर्न सक्छौँ। आजै गएर प्रकाश जाल जोडिहालौँ।